आबरणमा गरिएको प्रीत साँचो प्रीत हुँदैन। आबरणमा गरिएको प्रीत साँचो प्रीत हुँदैन। छुनुपर्छ हृदयमा नत्र गीत गीत हुँदैन। जीवन हिजो पनि थियो र आज पनि छ। जीवन हिजो पनि थियो र आज पनि छ, तर भोलि पनि हुन्छ भन्ने निश्चित हुँदैन। तर भोलि पनि हुन्छ भन्ने निश्चित हुँदैन। नमस्कार, म श्रीराम। मायाको बदलामा मायाकै आश थियो, तर घृणा गरेर गए भन्नेहरू धेरै छन् दुनियाँमा। टुटेका र फुटेका दिल बोकेर हिँड्नेहरू धेरै छन् दुनियाँमा। प्रेम अन्धो हुन्छ भनेर भनिन्छ। अन्धो प्रेमको सुरुवात आमाबाट भएको। आमाले आफ्नो बच्चालाई गर्भदेखि नै नदेखिकन निस्वार्थ प्रेम गर्न थालिन्, त्यही भएर प्रेमलाई अन्धो भनेर भनिन्छ। तर आजकल मायाको खेललाई पनि प्रेमको लेभल लगाइन्छ। एकपटक एउटा नयाँ जोडी समुद्रमा डुङ्गामा यात्रा गरिरहेका थिए। त्यो युवक एउटा योद्धा थियो, तरबार चलाउने योद्धा। उसको तरबारको, उसको युद्ध कलाको, उसको वीरताको सर्वत्र चर्चा थियो। जो माथि उसको तरबार बज्यो ऊ सकियो। उनीहरू आनन्दित यात्रा गरिरहेका थिए, तर अचानक त्यहाँ हावाहुरी चल्यो। त्यो डुङ्गा हल्लिन थाल्यो। युवती डराएर काँप्न थाली। अब मरिने भयो। तर युवक अडिग थियो, ऊ निष्कम्प थियो, निश्चित थियो। त्यहाँ हावाहुरी चलेको र नचलेको कुनै फरक थिएन उसका लागि। यो देखेर युवती अचम्म परी। ठिकै छ, एक योद्धा हो, लडाकु हो, सामान्य दुश्मन छ भने उसँग सामना गर्ला, यो स्वाभाविक छ। तर यो प्राकृतिक विपत्तिसँग पनि ऊ अडिग छ। यसको कारण के हो? उसले सोधी, किन तपाईँलाई डर लागेको छैन? यसको जवाफ दिनुको साटो युवकले म्यानबाट तरबार झिक्यो र युवतीको गर्दनमा राख्यो। रौँ जतिको मात्र फरक छ। तलबितल भयो कि गर्दन सक्यो। आधी बेरी आएको छ, डुङ्गा हल्लिरहेको छ। अघिसम्म डराएर कम्पित भएकी युवती यति बेला मुस्कुराइरहेको छ। उसको मुस्कुराहट देखेर त्यो युवकले सोध्यो, किन तिमीलाई डर लागेको छैन? तब युवतीले मुस्कुराउँदा जवाब दिए, किन डराउने? तरबार कसको हातमा छ? तरबार कुनै दुश्मनको हातमा त छैन नि। तरबार त मेरो प्रेमको हातमा छ, जो माथि मैले भरोसा गर्छु। तरबार कसको हातमा छ त्यही अनुसार हामीमा भय त्रास उत्पन्न हुन्छ। भयबाट प्रेम उत्पन्न हुँदैन। जोबाट हामी भयभीत छौँ उसलाई प्रेम कसरी गरौँला? देखावटी त हुन सक्छ, तर यदि अन्तरात्मामा हामीलाई डर छ, भय त्रास छ, अविश्वास छ भने हामीले त्यो व्यक्तिप्रति, त्यो वस्तुप्रति हामी प्रेम गर्न सक्दैनौँ। त्यहाँ देखावटी माया हुन सक्छ। माया र प्रेममा ठुलो अन्तर छ, र त आजकल मायाका खम्बाहरू ढलेको ढले गरेका छन्। युवकले तरबारलाई म्यानमा राख्दै भन्यो, जसरी तिमीलाई मेरो प्रेममा, मेरो तरबारमा विश्वास भए चाहिँ परमात्माको हातमा यो तुफान छ। जसप्रति हामी प्रेम गर्छौँ, जोप्रति हामी श्रद्धाले झुक्छौँ, उसँग किन डराउने? अशुभ त्यही हुने गर्छ जहाँ सङ्कोच हुने गर्छ। दुईटा दाजुभाइ थिए, बाबा आमा गुमाएका। मृत्युभन्दा पहिले नै बाबा आमाको दिमागमा यो ख्याल आयो कि भोलि हाम्रो मृत्यु पश्चात दुई भाइमा अंशबन्डालाई लिएर, यो सम्पत्तिलाई लिएर, भागबन्डालाई लिएर मनमुटाव हुन सक्छ, झैझका हुन सक्छ भन्ने मनसायले मृत्युको अन्तिम पलमा सबै कुरा भोलि तिमीहरू छुट्टिन परेको खण्डमा यो चिज दाइको, यो चिज भाइको भनेर उनले आफ्नो प्राण छोडेका थिए। ती दुई भाइमा असाध्यै ठुलो प्रेम थियो। जहाँ जाँदा पनि सँगै, जे गर्दा पनि सँगै। दाजुभाइले एकले अर्काको अभिभावकको भूमिका निर्वाह गरेका थिए। उनीहरूलाई देख्ने मान्छेहरू भन्ने गर्थे, यिनीहरूको प्रेम आजलाई यस्तो होला कि सधैँभरि यस्तो होला? सधैँभरि त्यस्तो त कहाँ हुन सक्छ र? समय सँगसँगै दाजुको विवाह भयो। कोही कोही नारीले भाउजूको भूमिका निर्वाह गरेका हुन्छन् तर आमाको न्यास्रो मेटाउने गर्छन्। कोही कोही बुहारीले दिदीबहिनीको भूमिका निर्वाह गरेका हुन्छन्, बुहारीको भूमिका निर्वाह गरेका हुन्छन् तर दिदीबहिनीको न्यास्रो मेटाउने गर्छन्। तर कोही कोही नारीले भएको सारा सम्बन्धहरूलाई तोडमोड बनाएर छोडिदिन्छन्। ती भाउजूले पनि ती देवरलाई असाध्यै माया गर्थिन्, उत्तिकै प्रेम गर्थिन्, एउटा छोरालाई जस्तो, एउटा दाजुभाइलाई जस्तो। तर मान्छेको मन न हो सधैँ एकनाश कहाँ हुन्छ र? समय सँगसँगै उनीहरूको पनि मन बदलिने गर्छ। कहीँ न कहीँ ईर्ष्या, डाहा, मोह हुने नै गर्छ। उनलाई आफ्नो पति आफूसँग भन्दा आफ्नो भाइसँग धेरै घुमफिर गरेको या आफ्ना कैयौँ कुराहरू भन्नु होलान्, जुन चिज आफूले समय नपाएको, आफ्नो पतिसँग सँगै बस्न नपाएको, यस्ता खालका गुनासोहरू भाउजूको अनुहारमा, भाउजूको व्यवहारमा झल्किन थाले। भाउजूका यी असन्तुष्टिका हावाहरूले देवरको कान चिसो हुन थाल्यो। भाइको माया अथाह थियो, तर श्रीमतीको भावनाको पनि कदर गर्नु पर्यो। यो कुरा भाइलाई कसरी भन्ने, के भन्ने? दाइको यो असहजतालाई सहज बनाउँदा एक दिन भाइ आफैले मुख फोर्यो, दाइ हामी दाजुभाइ त दाजुभाइ छँदैछौँ। हामीले भाउजूलाई राम्रो वातावरणको सिर्जना गर्नुपर्छ, उहाँको भावनाको कदर गर्नुपर्छ। हामीले भाउजूको कदर गर्नका लागि म यो घरबाट पल्लो घरमा सर्नुपर्छ। दाइले नाइ नै भन्दै थियो र पनि भाइले जिद्दी गर्यो। बाबाले छुट्याए मुताबिक नै भाइले पल्लो घरमा बिस्तारा सार्यो। खेतबारी जाए जस्ता प्रशस्तै भएका दाजुभाइ, उनीहरू अन्नहरू एउटै घरमा राख्थे, जसलाई धनसार भनेर भनिन्थ्यो। एकै ठाउँमा उब्जनी गर्थे तर भकारी अलग अलग हुने गर्थे। यो भाउजूको चाहना थियो। जब दाइ भाउजू त्यहाँ हुँदैनथे, भाइ सिधै धनसारमा जान्थ्यो र त्यहाँ गएर आफ्नो भागको, आफ्नो भकारीमा भएको 5 समुरी धानहरू उठाएर दाइको भकारीमा राखिदिने गर्थ्यो। यो सोचेर कि म त एक्लो छु,
मेरो त दाइको परिवार छ, अब छिट्टै बच्चा पनि हुनेवाला छ, यसकारण यति धेरै अन्न मलाई किन चाहियो, बरु दाइलाई नै जरुरत छ। फेरि जब भाइलाई देख्दैन थियो, दाइ धनसारमा जान्थ्यो र त्यहाँ भएको आफ्नो भाको 5-6 मुरी धान उठाएर भाइको भगारीमा राख्थ्यो, यो सोचेर कि अब भाइ एक्लै छ, यसको विवाह गर्नुपर्छ, यसको पनि परिवार हुनेछ, हामीलाई यति धेरै अन्न किन चाहियो। ती दुईटा दाजुभाइको क्रियाकलाप दुईटैलाई थाहा थिएन, तर घटी र बढी भने कतै पनि थिएन, तर एक दोस्रो प्रतिको सम्मान, सद्भाव, विश्वास र मर्यादा बढ्दै गएको थियो। त्यो प्रेम थियो, त्यो सम्भाव थियो, त्यो भातृत्व थियो, बिना शर्त, बिना स्वार्थ। यदि स्वार्थ हुन्थ्यो भने दाइले या भाइले नदेख्ने गरी त्यहाँबाट उठाउने र देख्ने र देखाउने गरी फेरि यताबाट दिने। देखावटी हुन्थ्यो, देखावटी गर्नका लागि दृश्य त हुन्छ तर भावना हुँदैन। जब भावना हुँदैन भने त्यहाँ भावनात्मक कनेक्सन हुँदैन, सम्बन्ध हुँदैन। आजकल यस्ता काल्पनिक जस्ता लाग्ने कहानीहरू बिक्री हुने ठाउँ त छैन, तैपनि पारिवारिक स्नेह, सम्मान, सद्भाव कायम गरिराख्नुहोस्, किनकि त्यो नै तपाईँहरूको सम्पत्ति हो, नत्र बाँकी त सबै आँखाको भ्रम हो। त्यही भ्रमलाई हेर्नका लागि र त्यो भ्रमसँग ईर्ष्या गर्नेहरूको त भिड कति छ कति। प्रिय मित्रहरू, भलै यी दुईटा कहानी गौण होलान्, काल्पनिक होलान्, तर यिनले दिन खोजेको मेसेज के हो त्यो महत्त्वपूर्ण कुरा छ। यदि तपाईँ यस च्यानलका लागि नयाँ हुनुहुन्छ भने यस्तै खालका सन्देशमूलक भिडियोहरू या कहानीहरू सुन्नका लागि मेरो यो च्यानललाई सब्स्क्राइब गरेर मलाई पनि अरू हौसला थपिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। च्यानललाई सब्स्क्राइब गरेर बस्नुहोस्, म अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मका लागि तपाईँको समय शुभ रहोस्। धन्यवाद।